नमस्कार। रेडियो उन्नति 92.9 मेगाहर्जमा हरेक मंगलबार बिहान 7:30 बजे नियमित प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमालामा तमाम साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। म सुभाष विवास। सदाको मंगलबार चाहिँ आज पनि म साहित्यको विविध कोसेलीहरू लिएर सधैँको लागि सबैको लागि रेडियो उन्नति 92.9 मेगाहर्जको तरङ्ग मार्फत उपस्थित भइसकेको छु। स्थानीय साहित्यिक नवप्रतिभाहरूको उजागर र अग्रज स्रष्टाहरूको सम्मानका साथ हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि 8 बजेसम्म म रेडियो उन्नति मार्फत तपाईसँगै हुनेछु। यस कार्यक्रम मार्फत गीत, गजल, कविता, कथा, मुक्तक लगायत स्रष्टाहरूको अन्तर्वार्ता तथा स्रष्टाहरूकै एकल सृजना वाचन समेत प्रस्तुत गरिनेछ। हामी स्थानीय स्तरमा सञ्चालन भएका साहित्यिक गतिविधिहरूलाई समेत प्रस्तुत गर्नेछौँ। तपाईहरूको प्रकाशित पुस्तक पत्रिका प्राप्त भएमा त्यसलाई समेत छलफलको विषय बनाउनेछौँ। आजको बसाइमा म नारी साहित्य प्रतिष्ठान भोजपुरकी अध्यक्ष कविता राईसँग पारिजातको 80औं जन्म जयन्तीको अवसर पारेर आयोजना गरिएको बृहत कविता गोष्ठी तथा नारी कविता प्रतियोगिताको सन्दर्भमा रहेर कुराकानी गर्नेछु। कविता राई आफैमा राम्रो सृजना गर्ने भोजपुरे सर्जक हुनुहुन्छ। उहाँको साहित्यिक सृजना समेत हामी सुन्नेछौँ। प्रिय श्रोता, आउनुहोस् अबको आधा घण्टा समयलाई नारी साहित्य प्रतिष्ठानकी अध्यक्ष कविता राईसँगै छलफलमय बनाऊ, सृजनामय बनाऊ। पलाउँछु मुना छाटे पनि बढ्छु हाँगा काटे पनि, पलाउँछु मुना छाटे पनि बढ्छु हाँगा काटे पनि, किन मानौला रहार, किन मानौला रहार, उभिन्छु धरती फाटे पनि। स्वागत छ कविता दिदीलाई कार्यक्रम शब्दमालामा। धन्यवाद सुभाष भाइ। दिदी राम्रो कविता लेख्नुहुन्छ। आजको कार्यक्रम चाहिँ एउटा कविता सुनेरै गरौँ कि के हो? भाइलाई धेरै धन्यवाद। होइन, अब राम्रो कविता लेख्ने भनेर प्रशंसा गरिदिनु भयो। कविता सुन्ने अब यहाँले रहर गरिहाल्नु भयो। म यहाँलाई एउटा कविता सुनाऊ। यो कविताको शीर्षक चाहिँ सुनामी। यो अलिकति अगाडि लेखेको कविता हो मेरो। वात्तै आयो सुनामी, बगायो उसको मन, निर्विकल्प उभियो किनारामा, गुहार भन्न सकेन। वात्तै आयो सुनामी, बगायो उसको मन, निर्विकल्प उभियो किनारामा, गुहार भन्न सकेन। उसको गाउँबेसीको खहरे थिएन त्यो, दुधकोसी र काली गण्डकी पनि थिएन त्यो। उसको गाउँबेसी र खहरे थिएन त्यो, दुधकोसी र काली गण्डकी पनि थिएन त्यो। बेखबर रित्तियो ऊ, बगाएर आफै भित्र सप्तकोशी, बोकेर स्वप्नेल फूल उभियो बगर मान्छे, कति खेर एक्लिएछ ऊ पत्तै भएन। आधी हुरीले ढाल्न खोज्यो उसलाई, आधी हुरीले ढाल्न खोज्यो उसलाई, फुरुरु आए गुलाबी पातहरू, छुट्टिए पत्र पत्र, छपक्कै ढाक्यो उसको तन। आधी हुरीले ढाल्न खोज्यो उसलाई, फुरुरु आए गुलाबी पातहरू, छुट्टिए पत्र पत्र, छपक्कै ढाक्यो उसको तन। अचल अमोघ उभियो ऊ, गर्न सकेन स्पर्श, हराए शब्दहरू, मौनता अनन्तसम्म मौनता, शालिन्य भाषियो अर्मलासँगै, मिल्न सकेन धरतीमा सतीसिता बनेर। चुपचाप चुपचाप मुर्दा बनेर उभिरह्यो, बगेको मन टोलाएर हेरिरह्यो, सायद ती मनहरू बाँचिरह्यो छालहरूमा, गुन्जिरह्यो सङ्गीत भनेर, युग युग चम्किरह्यो प्रेमदीप बनेर युग युगान्तर। धन्यवाद। अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म नारी साहित्य प्रतिष्ठानकी अध्यक्ष कविता राईसँग कुराकानी गरिरहेको छु। दिदी, अलिकति अब विषयवस्तुमा अलिकति प्रवेश गरौँ। नारी साहित्य प्रतिष्ठान अब तपाईँहरूले चाहिँ बाट कार्यक्रम गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न। यो नारी साहित्य प्रतिष्ठानको स्थापना चाहिँ कसरी भयो, यसको आवश्यकता महसुस कसरी गर्नुभयो, अलिकति भनिदिनुहोस् न। अब यो भन्नुपर्दा सुभाष भाइ, होइन, अब हामीले सबै जिम्मेवारी मैले लिनु खोजेको भन्ने चाहिँ होइन, तर मेरो यो संस्था खोल्ने चाहिँ एकदमै पुरानो सपना हो। होइन, योभन्दा अगाडि, आजभन्दा 10-12 वर्ष अगाडि हामी यहाँ त्रिवेणी साहित्य प्रतिष्ठान नामले हामी निकै सक्रिय थियौँ।
केही सर्जकहरू लागेर त्रैमासिक रूपमा मधुमास पत्रिका पनि प्रकाशन गर्थ्यौँ। त्यो अहिले एकदमै निष्क्रिय अवस्थामा रह्यो। म पनि अब आफ्नो पारिवारिक व्यावहारिक समस्याले गर्दाखेरि गाउँतिर रहेँ होइन। त्यसबीचमा यो भोजपुरमा साहित्यिक गतिविधिहरू एकदमै कम भएको महसुस गरेँ र नारी साहित्य प्रतिष्ठान नै किन खोल्नु पर्यो भन्ने मेरो मनमा किन आइरह्यो भने वास्तवमा हामी महिलाहरू एकदमै दुःखमा, दर्दमा, पीडामा, उकुस मुकुसमा हुन्छौँ। साहित्यले त्यो महिलाहरूभित्र रहेको पीडाहरू, व्यथाहरूलाई ओकल्ने, मनलाई सान्त्वना दिने, निराशाबाट जोगाउने आदि इत्यादि कुराहरूमा चाहिँ साहित्यले धेरै सृजनात्मक भूमिका निर्वाह गर्छ। त्यसो हुँदाखेरि जति पीडामा छौँ, निराशावादी भएर बस्नु हुँदैन, बरु त्यो पीडाहरूलाई चाहिँ आफ्नो शब्दहरूमा लेखेर आफूलाई चाहिँ अब प्रस्फुटन गरेर भए पनि आफूलाई सृजनात्मक बनाउनु पर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब कतिपय हाम्रो गाउँघरमा कस्तो छ भने कति त्यस्तो सिर्जना गर्न सक्ने महिलाहरू हुनुहुन्छ, तर उनीहरूले उपयुक्त ठाउँ, उपयुक्त स्टेज, उपयुक्त मञ्चको अब अवसर नपाएर उहाँहरूको सिर्जनाहरू त्यत्तिकै कुहिरहने, त्यत्तिकै अब हराएर जाने, बिलाएर जाने, घरायसी समस्याहरूमै त्यो डुबेर जाने त्यस्तो परिस्थिति भएको हुनाले एउटा महिलाहरूको सिर्जनालाई प्रस्फुटन गरौँ, महिलाहरूलाई चाहिँ एउटा सिर्जनाको बाटोमा चाहिँ अगाडि ल्याउँ, उहाँहरूलाई चाहिँ आफ्नो प्रतिभा क्षमता देखाउने अवसर दिउँ र आफू पनि यस साहित्यिक गतिविधिमा सक्रिय भएर अझै लेख्ने अभ्यासमा अभ्यस्त रहौँ भन्ने उद्देश्यले यो एउटा महिलाहरूको साहित्यिक संस्था चाहिँ खोल्छु भन्ने चाहिँ मेरो मनमा पहिलेदेखि नै, आजभन्दा धेरै वर्ष अगाडिदेखि नै आइरहेको हो। त्यसलाई चाहिँ अब हामीले 72 सालमा 1-2 जना साथीहरूसँग सल्लाह गरेर यसलाई साकार रूप दिएका हौँ। यसको स्थापना चाहिँ 2072 मा भएको हो। त्यो र अर्को उद्देश्य भनेको एउटा चाहिँ त्यो महिलाहरूको सिर्जनालाई उजागर गर्ने, महिला प्रतिभाहरूको खोजी गर्ने भयो भने अर्को चाहिँ कस्तो भने उनीहरूले लेखेको प्रतिभाहरूलाई पाठक, श्रोता, पाठकसम्म पुर्याउने अर्को उद्देश्य र तेस्रो उद्देश्य यो नारी साहित्य प्रतिष्ठान स्थापना गर्नुपर्छ भन्ने चाहिँ मलाई कसरी लागेको हो भने वास्तवमा यो महिला साहित्यको क्षेत्रमा, महिला लेखनको क्षेत्रमा के छ त भोजपुरको अवस्था, समग्र राष्ट्रिय अवस्थामा हामी त सक्दैनौँ होला, त्यो हाम्रो भाष विषय हो, त्यसमा खोजी गर्न हामी सक्दैनौँ। तर इतिहासमा यो भोजपुर जिल्लामा सक्रिय रहेर इतिहासदेखि कलम चलाउने नारी स्रष्टाहरूको अवस्था कस्तो छ त, कस्तो थियो, उहाँ अहिले कुन अवस्थामा रहनु भएको छ आदि इत्यादि कुराहरूको खोजी गर्ने, ऐतिहासिक पक्षको खोजी गर्नुको लागि पनि हामीले यो संस्थाको चाहिँ स्थापना गरेका हौँ। मूलतः यो नारी साहित्य प्रतिष्ठान खोल्ने विशेष उद्देश्य चाहिँ यिनै 3टा हो। सुभाष भाइ, दिदीले अहिले यो नारी साहित्य प्रतिष्ठान स्थापनाको उद्देश्यहरू बताइदिनु हो। फेरि त्यही प्रसङ्गलाई अलिकति जोड्न चाहेँ मैले। जस्तो नारी साहित्य प्रतिष्ठानले चाहिँ अहिले बृहत कवि गोष्ठी तथा नारी कविता प्रतियोगिता आयोजना गर्दैछ। खासमा चाहिँ यो किन आयोजना गरिएको हो दिदी? अब यो संस्था खोलेर मात्रै पनि भएन होइन, यसलाई अब सक्रियता दिनुपर्छ। अब पाठक, श्रोता, जनसमक्ष, आम नारीहरूको समक्षमा जानकारी हुनुपर्छ, उनीहरूलाई चाहिँ यो चाहिँ प्राप्य संस्था, प्राप्य हुनुपर्छ, उपलब्ध हुनुपर्छ भन्ने कुराहरू महसुस गर्यौं। त्यस सिलसिलामा अब हामी सबैभन्दा पहिला जाँदाखेरि आर्थिक व्यवस्थापनको पक्षमा आउँछ होइन। आर्थिक व्यवस्थापन चाहिँ कस्तो भयो भने अब संस्था चाहिँ खोलियो, तर आर्थिक पाटो चाहिँ नभएपछि विभिन्न अब हाम्रो उद्देश्यमा पुरा, अघि मैले भनेका 3वटा उद्देश्यहरू पुरा गर्न नसकिने अवस्था भयो। त्यसो हुँदाखेरि अब एउटा प्रपोजल हालौं। त्यो प्रपोजल चाहिँ हालेर समग्र जिल्लावासी महिलाहरूलाई चाहिँ एउटा साहित्यिक जमघटमा, साहित्यिक कार्यक्रममा चाहिँ भेला गर्ने अवसर चाहिँ जुटाउँ भनेर चाहिँ विशेष गरी यो स्थापना गर्दाखेरि विशेष गरी मसँग एकदमै सहकार्य गर्नुहुने मनिता खिमदुङ बहिनी सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर एउटा प्रपोजल जिल्ला विकास समितिमा, तत्कालीन जिल्ला विकास समितिमा हालियो र त्यतिखेर का स्थानीय विकास अधिकारी भानुभक्त नेउपानेज्यू पनि अत्यन्तै हाम्रो प्रस्तावप्रति पोजिटिभ हुनुभयो र उहाँले सकेको सहयोग गरेर उहाँ जिल्ला विकास समितिको बोर्ड बैठकबाट 50,000 पैसा छुट्याइदिनु भयो र हामीले जिल्ला स्तरीय अब त्यस बजेटबाट कति सकिन्छ भन्दाखेरि जिल्ला स्तरीय एउटा कविता प्रतियोगिता र सामान्य कवि गोष्ठीसम्म गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो प्रपोजल पेश गरेर हामीले यहाँसम्म आएका हौं। यो विशेष गरी
अब सानो रूप भए पनि यो अब महिलाहरू जो सिर्जनामा लागेका बहिनीहरू दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो क्षमता प्रस्फुटन गर्ने एउटा माध्यम चाहिँ हो। अब कवि साहित्य भन्नाले कविता मात्रै त सर्वथा त होइन तर एउटा भावनाको अभिव्यक्ति गर्ने एउटा फोरमको चाहिँ तयार गरिदिउँ न, एउटा सानो अवसर चाहिँ दिइदिउँ भन्ने उद्देश्यले चाहिँ हामीले अब यो वैशाख 5 गते हुन लागिरहेको बृहत कवि गोष्ठी र महिला कविता प्रतियोगिता चाहिँ आयोजना गरेका हौँ। साहित्यलाई खासमा अनुत्पादक भन्छ, त्यसमा कमिले लगानी गर्छन् भन्छ होइन। खासमा यसमा चाहिँ जिल्ला विकास समितिको लगानी रहेछ, आर्थिक व्यवस्थापनको कुरा अहिले बताउनु भयो। यसमा अब अलिकति यो कार्यक्रममा चाहिँ विभिन्न क्षेत्रबाट पनि अतिथिहरू आउनु भएको भन्ने सुनिएको छ। यो अतिथि व्यवस्थापनको कुराहरूमा अलिक को चाहिँ यसमा कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ, कसलाई चाहिँ आमन्त्रण गरिएको छ, श्रोताहरूलाई अलिकति जानकारी दिनु। अब यसमा चाहिँ हामीले यो उन्नति रेडियो होइन अनि चमलङमा रेडियोबाट पनि सूचना विज्ञापन प्रकाशित गरेका छौँ, प्रसारण गरेका छौँ। विशेष गरी हामीले उहाँहरूको आते जाति लगायत खाना बस्न सबै व्यवस्थापन गरेर बोलाइएको हो। प्राज्ञ नारदमणि हार्तमछाली उहाँ ललित कलाबाट चाहिँ प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी ससु लुमुम्बु उहाँ प्राज्ञ सभा सदस्य, उहाँलाई पनि अहिले आमन्त्रण गरेका छौँ। त्यसै गरी पूर्वका चर्चित कवयित्री मिश्र वैजयन्ती उहाँ लगायतका भूपाल राई, हेमन यात्री लगायतका व्यक्तिहरूलाई चाहिँ हामीले यस कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र लगायत जिल्लामा उपलब्ध क्रियाशील र अग्रज कविहरूको पनि प्रस्तुति हुने विशेष गरी व्यवस्था रहेको छ। अलिकति यो कसरी पारिजात जन्म जयन्ती पारियो भन्ने सन्दर्भमा चाहिँ अब भाइले प्रश्न पछाडि पनि राख्नु भएको होला। अगाडि नै म अब छ भने पनि ठिकै छ, छैन भने पनि म अगाडि नै यहाँलाई प्रश्न पारिदिन्छु। वास्तवमा हामीले अब नारी साहित्य प्रतिष्ठानको स्थापना गर्यौं, प्रपोजल पनि पेश गर्यौं, हामीलाई बजेट पनि थोरै भए पनि प्राप्त भयो। एउटा साहित्यिक कार्यक्रमको लागि 50,000 पनि हाम्रो लागि पर्याप्त लाग्यो, हामीलाई धेरै खुसी भयौं। हामी यति दिने दाता पनि हामीले पाएका थिएनौं। यसमा हामी जिल्ला विकास समिति, तत्कालीन एलडिओ भानुभक्त नेउपाने लगायत सम्पूर्ण राजनैतिक दलहरूप्रति आभार व्यक्त गर्दछौं। अब पारिजात कतिखेर गर्ने त कार्यक्रम भन्नेमा विवाद रह्यो। के भयो भने हामीले सुनेका छौं भानु जयन्ती, मोती जयन्ती, माधव घिमिरे जन्म जयन्ती, खोइ के सुनेका छौं विभिन्न होइन। तर नारी साहित्य स्रष्टाहरू यति उचाइमा हुनुहुन्छ, तर उहाँहरूको जन्म जयन्ती स्मृति दिवस मनाएको हामीलाई स्मरणमा भएन। त्यसो हुँदाखेरि नेपालका अग्रज प्रतिष्ठित र स्थापित स्वर्गीय पारिजात विष्णुकुमारी वाइवा पारिजातको चाहिँ जन्म जयन्तीको अवसर पारौं भनेर चाहिँ मैले प्रस्ताव राखे साथीहरूमा र उहाँहरूले ओके गर्नुभयो। यस सन्दर्भमा अब पारिजातको जन्म कहिले हो त भनेर खोज्ने कुरा गर्यौं। यसमा निकै विवाद भयो। विवाद भन्दा पनि खोज्न निकै गाह्रो। सुकन्यालाई समेत पारिजातको जन्म मिति स्पष्ट नभएको, आफ्नै बहिनी सुकन्यालाई समेत नेपाल एकाडेमीको लेखहरू पनि हेर्यौं, विभिन्न पुस्तकहरूमा पनि हेर्यौं। काहीँ 1990 पाइयो, काहीँ 1994 पाइयो जन्म मिति, विभिन्न पाइएको हुनाले विवाद जस्तो भयो। त्यसपछि मैले एउटा बुक भेटे, पारिजातको बारेमै लेखिएको र नारी चुली भन्ने दुईवटा नयाँ प्रकाशनद्वारा नरेन्द्र राज प्रसाईद्वारा प्रकाशित बुक नै मलाई र कक्षा 9 को पुरानो पाठ्य पुस्तकमा ठ्याकै त्यो मिलेको हुनाले 1994 लाई मानियो र 1994 को अनुमानित वैशाख 5 गते पनि अनुमानित, कन्फर्म स्पष्ट चाहिँ होइन, तर सबै निचोड निकाल्दाखेरि त्यो नयाँ प्रकाशनद्वारा प्रकाशित नारी चुली पुस्तकका आधारमा वैशाख 5 गते नै हो भन्ने कुरा आएर अनि हामीले वैशाख 5 गतेलाई पारिजात जन्म जयन्ती बनाएर यो साहित्यिक गोष्ठी, कवि गोष्ठी र नारी महिला कविता प्रतियोगिता गर्ने निर्णय गरेका हौं। सुभाष भाइ, अहिले तपाईँ सबैको लागि, सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म नारी साहित्य प्रतिष्ठानकी अध्यक्ष कविता राईसँग कुराकानी गरिरहेको छु। दिदी, अब फेरि एउटा कविता सुनौ लाग्यो, मिठो कविता लेख्नुहुन्छ भने फेरि एउटा कविता सुनौ। हजुर हजुर भाइ, धन्यवाद। अब म भनिहाल्नु भयो, हकदाबी भन्ने कविता सुनाऊ है। यो प्रकाशित पनि भएको छ, तैपनि सबै श्रोताहरूले नपढ्नु भएको हुन सक्छ होइन। यो नेपाल एकाडेमीमा प्रकाशित कविता हो। हकदाबी। समय पुगेपछि फिजाएर वैशाखको रङ ढपक्कै फक्रिएछ, बसाएर मगमगी छरेर मौसमी सुगन्ध बेबारिस फूल। काख पाएन उसले प्रसव पीडा बेहोरिन्,
थाहा पाएन मातृवात्सल्य, चिनेन ममताको रङ, जन्मनु उसको बाध्यता भाडाको कोक। लडाई पहिचानको आमाहरू अधिकार खोज्दैछन् सन्तानको, समयको जाँतो फेरि तिनकै टाउकामा पिधिने तिनै घुन्सरी, तिनकै मनमा सम्वेकको आँधी, रूप फेरि शोषण तिनैमा, विभेदको खेती त गर्दैछ आखिर प्रविधि, सदियौंदेखि खेल भइरहेछ शरीरमाथि भावनामाथि। पशुत्वको वरण किन गर्दैछ मान्छे, किन गर्छ आफैलाई क्रय विक्रय, बुद्धिको विजयमा विवेक गुमाउँदै सफै थोक भएर अकिञ्चन आत्मविहीन, कुन आमाको चल्छ हक दाबी, कुन बगैँचाको हो बेवारिस फूल। दिदीले मिठो कविता सुनाउनु भयो। अब अलिकति भोजपुरे साहित्यकै कुरा गरौँ दिदी। भोजपुरेको साहित्यिक गतिविधिहरूलाई चाहिँ यहाँले कसरी नियालिराख्नु भएको छ अहिलेको परिवेशमा, अहिलेको गतिविधिहरूलाई हेर्दाखेरि? हजुर भाइ, अब तपाईँ हामीलाई ज्ञात भएकै कुरा हो यो, होइन? अब भोजपुरमा जति स्रष्टा काहीँ पनि छैनन् होला। साहित्यको त राजधानी नै भन्छु म भोजपुर, होइन? अब योगमायादेखि लिएर अहिलेका चल्ता पूर्जा लेखक साहित्यकारहरू हाम्रो देशमा अब एकदमै हुनुहुन्छ, के अरे हाम्रो जिल्लामा र जिल्ला बाहिर रहेर क्रियाशील हुनुहुन्छ। तर जिल्लागत रूपमा स्थानीय रूपमा चाहिँ साहित्यिक गतिविधि अत्यन्तै नभएको मैले महसुस गर्दछु। यद्यपि लेख्ने मान्छे नभएर होइन, व्यवस्थापिका पक्ष चाहिँ छैन। अब सङ्गठित रूपमा लागेर अब कसैले पनि यहाँनिर विभिन्न गतिविधिहरू सञ्चालन गरिएका पाइँदैनन्। यो खाँचो देख्छु। सङ्गठित रूपमा संस्थागत रूपमा साहित्यको विकास गर्ने, नवसिर्जनाहरूको लागि प्रस्फुटन गर्ने, प्रवर्धन गर्ने, अब स्थापित साहित्यकारहरूको रचनाहरू सुन्ने, त्यस्तो खालको वातावरण अहिले पटक्कै भएको छैन। पहिले हामीले त्रिवेणी साहित्यिक प्रतिष्ठान स्थापना पछाडि हामीले जिम्मा लिँदाखेरि, अमृका ताम्राकार दाई अध्यक्ष भएर जिम्मा लिइसकेपछि हामीले धेरै क्रियाशीलता देखाएका थियौँ। मधुमास पत्रिका प्रकाशन गर्दथ्यौँ, जसमा अनि त्यतिखेर भोजपुर साप्ताहिक, मयौं साप्ताहिक पनि प्रकाशित हुन्थ्यो। तिनीहरूले पनि साहित्यिक पृष्ठहरू राखेको हुन्थ्यो। मोती जयन्ती, भानु जयन्ती, विभिन्न कार्यक्रमहरू, प्रजातन्त्र दिवस, शहीद दिवस आदि कार्यक्रमहरूमा साहित्यिक गोष्ठी, कवि गोष्ठीहरू हुने गर्दथ्यो। ती कुराहरू पनि अहिले भएको देख्दिनँ म। त्यसो हुँदाखेरि एउटा तपाईहरू जस्तो सर्जकहरूले, नयाँ पुस्ताहरूले अहिलेको भोजपुरी साहित्यलाई चाहिँ जिम्मेवारी लिएर संस्थागत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ महसुस गरेको छु। र यो नारी साहित्य प्रतिष्ठानको स्थापना पनि मलाई त्यसकै एउटा प्रतिफल, त्यसकै भोगाईको एउटा प्रतिफल जस्तो लाग्छ, होइन? मेरो पनि त्यही नै हो। विभिन्न साहित्यिक गतिविधिहरू गरिराखौँ, नयाँ नवसिर्जनाहरू, स्थापित स्रष्टाहरू, उहाँहरूको सिर्जनाहरू सुनौँ र अब समसामयिक गतिविधिहरूको बारेमा चाहिँ जानकार हौँ आदि इत्यादि कुराहरूले चाहिँ साहित्यमा चाहिँ अब साहित्यले चाहिँ भूमिका खेल्ने भएको हुनाले यो आवश्यकता छ। अहिले एकदमै नभइरहेको, तर अब गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु भाइ। दिदीले अहिलेको भोजपुरको साहित्यको कुराहरू चाहिँ गर्नुभयो। अब यही कुराहरूको पेरिफेरी रहेर नारी साहित्य प्रतिष्ठानको चाहिँ भावी योजनाहरू के छन् दिदी? केही छन् भने अलिअलि सुनाइ। स्पष्ट छ भाइ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले अब यो संस्था दर्ता गर्न सकेको छुइनँ, होइन? अब सङ्गठित रूपमा यसलाई संस्था दर्ता गरेर जाने, संस्थागत रूप दिने पहिलो, अब निरन्तरता दिने पहिलो प्राथमिकतामा पहिलो कार्ययोजना हो। दोस्रो भनेको यसै गरी अब विभिन्न अवसरहरू पारेर साहित्यिक क्रियाकलापहरू गर्ने र यो क्रियाकलापहरू मात्रै होइन, अब प्रकाशनको क्षेत्रमा पनि यस प्रतिष्ठानले कार्य गर्ने भन्ने छ, होइन? वर्षमा नसके पनि एउटा दुईटा मुखपत्रहरू, साहित्यिक मुखपत्रहरू प्रकाशन गर्ने उद्देश्य छ। त्यसै गरी एक दुईवटा कार्यक्रमहरू, वर्षमा एक दुईवटा कार्यक्रमहरू दिने, त्यसको लागि छुट्टै कार्ययोजना बनाउने हाम्रो योजना छ। अर्को कुरा भनेको लगत्तै मैले जिल्ला विकास समितिमा अब यसपालि योजना पारित भएको छैन, समन्वय समितिमा परिणत भएको छ जिल्ला विकास समिति। त्यहाँ पनि मैले आगामी वर्षको कार्ययोजना पेश गरेको छु। अब अघि पनि मैले यो साहित्य स्थापनाको उद्देश्यको बारेमा भने, साहित्य महिलाहरूको, भोजपुरे महिलाहरूको साहित्यिक इतिहासको खोजी गर्ने र त्यसको लागि कार्यपत्र तयार गर्ने
विशेष जानकारहरूलाई नै उहाँहरूलाई नै जिम्मेवारी दिएर त्यो एउटा कार्यपत्र ऐतिहासिक पक्षको बारेमा कार्यपत्र ऐतिहासिकता तयार गर्ने भन्ने छ। यी विविध योजनाहरू छन् र यसलाई दिगो रूपमा साहित्यिक संस्थाको रूपमा स्थापित गरेर लाने भन्ने छ भाइ। अहिले नारी साहित्य प्रतिष्ठानको कुरा गरौँ संस्थागत रूपमा, अलिकति अब व्यक्तिगत कुरा पनि जोडौँ जस्तो लाग्यो साहित्यको सन्दर्भमा। यहाँको व्यक्तिगत रूपमा कुनै कृतिहरू प्रकाशन गर्ने, अब अहिले चाहिँ धेरै भोजपुरमा चाहिँ एउटा चर्चित लेखककै रूपमा सर्जकको रूपमा कविता राई भनेर चिनिन्छ। तपाईँको पुस्तक पत्रिकाहरू चाहिँ अब सिर्जनाबद्ध भएर चाहिँ सङ्ग्रहको रूपमा आएको हेर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ। त्यस्तो सोचमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? हजुर अवश्य, अब लेख्नको उद्देश्य नै त्यही नै हुन्छ भाइ होइन। प्रकाशन गर्ने नै हो। मेरो एउटा कविता सङ्ग्रह चाहिँ अब तयारी अवस्थामै छ होइन। र कहिलेसम्म आउँछ होला? हजुर म भन्दैछु, कथा सङ्ग्रह पनि एउटा तयारी अवस्थामा छ। तर म हतारिएको छैन भाइ। अब मेरो त्यो प्रकाशन गरेर मात्रै हुँदैन, व्यवस्थापिका पक्षहरू हरेक हुन्छन् होइन। अब बिस्तारै त्यसलाई भविष्यमा अब यति नै समयमा भन्न चाहिँ म सक्दिनँ। तर विशेष मेरो कविता गजलहरू भन्दा पनि सुरुवात चाहिँ मैले कविताबाटै सुरु गरेको हो होइन। तर विशेष मेरो रुचि भनेको चाहिँ कथामा हो, गद्यमा नै हो। गद्यमा पनि कथा हो। अब कथा पहिले प्रकाशन गर्ने कि कविता पहिले प्रकाशन गर्ने भन्ने एउटा मनमा दुधार छ भने अर्को कुरा, अब आफूले प्रकाशन गर्नुभन्दा पनि कोही प्रकाशकहरू भेट्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्यो हो। अब तर हामी जस्तो स्थानीय मुफसलको लेखकहरूको लागि त्यस्तो भेटिँदैन। अब प्रकाशक संस्थाहरू नभेटिने रहेछ, अब नपत्याउने कि। अब हामीले रचना गरेको राम्रै भए पनि अब राष्ट्रिय नाम चलेका लेखकहरू साहित्यकारहरूको तुलनामा हामी अलिक गौण नै हुने रहेछौँ। त्यसैले अहिले हतारिनु पर्छ भन्ने मलाई लाग्दैन। लेख्ने चाहिँ हो होइन। अब तपाईँ हामी जस्तो मान्छेहरूले लेख्दै चाहिँ जाने हो, खारिँदै जाने हो। त्यो पनि दिन आउनेछ, प्रकाशन हुने पनि दिन आउनेछ भन्ने विश्वास छ भाइ। दिदीको यो सङ्ग्रह चाँडै नै पढ्न पाइयोस् र आम साहित्य प्रेमीहरूको बिचमा आओस्, हामी कामना गरौँ। चाँडै नै आउनेछ। अब फेरि केही सिर्जनाहरू सुनौँ भन्ने लाग्यो। तपाईँसँग भएका केही सिर्जनाहरू प्रस्तुत गरिदिनु। हस् भाइ, गजल सुनाऊ है। हस्, छोटो छ। अब म भन्दा गजलमा सिद्ध हस्त चाहिँ भाइ नै हो होइन। अब श्रोताहरूलाई म एउटा गजल सुनाउन चाहन्छु। मेरो आँसु पुस्ने मान्छे आफै आज रुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आफै आज रुन्छौ किन? भैँसको पछ्यौरी त्यो आँसुले पो धुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? जिन्दगी यो उज्यालो छ बाँच्नुपर्छ धेरै भन्थ्यौ। जिन्दगी यो उज्यालो छ बाँच्नुपर्छ धेरै भन्थ्यौ। मनमा धेरै पराजित कथाहरू बुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आफै आज रुन्छौ किन? भैँसको पछ्यौरी त्यो आँसुले पो धुन्छौ किन? दिन ठाने दिनै दिन, रात ठाने सधैँ रात। दिन ठाने दिनै दिन, रात ठाने सधैँ रात। रानी बन उजाडिने पराई कुरा सुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? भैँसको पछ्यौरी त्यो आँसुले पो धुन्छौ किन? राना बना डुली हिँड्ने मधुबनकी चरी तिमी। राना बना डुली हिँड्ने मधुबनकी चरी तिमी। निराशाको पासो थापी जिन्दगीलाई उन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? भैँसको पछ्यौरी त्यो आँसुले पो धुन्छौ किन? धन्यवाद। मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? मिठो गजल सुनाउनु हो। अब फेरि अर्को सिर्जनै सुनौ भन्ने लाग्यो यो बसाइमा। हजुर, अब कविता सुनाऊ भाइ। हुन्छ दिदी। ल, यो भर्खरै लेखेको कविता हो होइन। यो म आजको कवि गोष्ठीमा पनि वाचन गर्छु भनेर सोचिरहेको छु। यो कविताको शीर्षक चाहिँ विधुर प्रेम छ। अब यसको भावहरू यहाँहरूले नै बुझ्नुहुनेछ, श्रोताहरूले नै बुझ्नुहुनेछ होइन। विधुर प्रेम दुःखको एउटा रूप, अनुभूतिको आकाशै फिजाएर छामे पनि, सागरै खन्याएर भिजाए पनि, अलिकति ओसिएन हृदय तिम्रो विधुर प्रेम। भोक उस्तै थियो, शोक उस्तै थियो,
भोक उस्तै थियो शोक उस्तै थियो अविरल वर्षे झरीको कुटाइमा खुइलिएको देह सिङ्गै घाम निले पनि अलिकति रापिएन आस्था र निष्ठामा राजनीति तिम्रो विदुर प्रेम प्रणय बिर्सिएको सानिध्य आत्मीयता विहीन स्पर्श स्वार्थको रूखो चुम्बन मेरो नाममा वर्षाएको राहतको प्रेमीले मनसुनी वर्षा कहाँ बिलायो प्रतिशतमा मलाई पाछिटालेसम्म छोएन तिम्रो विदुर प्रेम कुन समय थियो त्यो हल्लिएको मेरो भाग्य कति महिना भयो कति वर्ष भयो बिर्सियो यो अनपढले कुन समय थियो त्यो हल्लिएको मेरो भाग्य कति महिना भयो कति वर्ष भयो बिर्सियो यो अनपढले ल्याप्से हान्दै गइयो कागजका पानाहरूमा मेरो नामको खाद्यान्न गोदाममा कुएर के भो नागरिकता ओछ्याएर राष्ट्रियता पिएर अघाइरह्यो यो आशुतोष पहाड तर बारपाक जस्तै खण्डहर यो मन अझै छाप्रो मुनि अझै पाल मुनि एउटा युगको म इतिहास पात्र तिम्रो विदुर प्रेममा सम्मोहित छु धन्यवाद दिदीलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धन्यवाद। र अन्त्यमा मैले केही सोध्न छुटेको र दिदीलाई भन्न मन लागेको कुरा केही छ भने भनिदिनु। हजुर ठिकै छ भाइ, अब विशेष महत्त्वपूर्ण कुराहरू आइसकेको छन् होइन। अब हामी श्रोताहरू हामी सबैजना अब साहित्यबाट अछुतो छैनौँ। साहित्य पनि समाजको एउटा पाटो हो। साहित्यले पनि समाज परिवर्तन, समाज रूपान्तरणमा धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले यसको जगेर्ना गर्ने, यसलाई प्रोत्साहन गर्ने, यसलाई हुर्काउने, बढाउने, फलाउने, फुलाउने हामी सम्पूर्णको जिम्मेवारीमा पर्दछ। म उन्नति रेडियो मार्फत के भन्न चाहन्छु भने अब भोजपुरमा पनि नारी साहित्य प्रतिष्ठानको स्थापना भएको छ। यसै गरी अन्य विभिन्न उद्देश्यले साहित्यिक संस्थाहरू गठन गरौँ, साझा निर्णय गरौँ, क्रियाशीलता देखाउँ र विभिन्न अब यहाँ रहेका क्रियाशील नवसर्जकहरूलाई एउटा राष्ट्रको मूलधारसम्म पुर्याउनको लागि एउटा के भन्छ बेस आधार तयार गरौँ। यसमा सबैले हातेमालो गरौँ भन्ने लाग्दछ। साहित्यिक गतिविधिहरू गरौँ, यसले सृजनात्मकता बढाएर लाने हुन्छ। मान्छेको मानवीय मनमा रहेको, मान्छेको मनभित्र रहेको कुसमुकुसहरू, मान्छेको पीडाहरू, मान्छेमा रहेका निराशाहरू, खुसीहरूलाई व्यक्त गर्ने उपयुक्त ठाउँ नहुँदाखेरि कागजका पानामा हामीले आफ्ना भावनाहरूलाई पोख्न सक्यौँ भने पनि हामीमा धेरै ऊर्जा आउने, धेरै ऊर्जा मिल्ने, धेरै सृजनशील हुने हुन्छ। त्यसो हुँदाखेरि साहित्यलाई पनि समाजको एउटा पाठ हो भनेर हेर्नु हामीले जरुरी छ। र विशेष गरी अब यो आज हुन गइरहेको बृहत कवि गोष्ठी र महिला कविता प्रतियोगिताको बारेमा विशेष गरी श्रोताहरूलाई जानकारी दिएर विशेष सहयोग पुर्याउनु भयो, जसको लागि सुभाष भाइ र उन्नति रेडियोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा तपाईँको अमूल्य सृजनाहरूको अपेक्षा राख्दछु। तपाईँको सृजना रेडियो उन्नतिको कार्यालय वा कार्यक्रमको फेसबुक पेज रेडियो उन्नति शब्दमाला लाइक गरी त्यहाँ समेत पठाउन सक्नुहुनेछ। अन्तमा जाँदा जाँदै समय सुखद रहोस् अनि वर्ष नयाँ होस्, समय सुखद रहोस् अनि वर्ष नयाँ होस्, मुहारमा चमक रहोस् अनि हर्ष नयाँ होस्। तिता नमिठा नकारात्मकता फालौँ इतिहासमा, तिता नमिठा नकारात्मकता फालौँ इतिहासमा, नयाँ संसार बनाउने प्रण विमर्श नयाँ होस्। यहाँहरूको दिन सृजनशील भएर बितोस्। रेडियो सुन्दै रहनुहोला। नमस्कार।
नमस्कार, रेडियो उन्नति 92.9 मेगाहर्जमा हरेक मंगलबार बिहान 7:30 बजे नियमित प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमालामा तमाम साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। म सुभाष विवास। सदाको मंगलबार झैं आज पनि म साहित्यको विविध खुसेलीहरू लिएर सधैँको लागि सबैको लागि रेडियो उन्नति 92.9 मेगाहर्जको तरङ्ग मार्फत उपस्थित भइसकेको छु। स्थानीय साहित्यिक नवप्रतिभाहरूको उजागर र अग्रज स्रष्टाहरूको